उहाँ पनि यो सिङ्गो अभियानमा मलाई लाग्दछ हामीहरूकै साथमा हुनुहुन्छ र पाँचौँ अधिवेशनदेखि पाँचौँ सम्मेलनदेखि झन्डै समयमा नै यसका प्रत्येक राष्ट्रिय सम्मेलन हुँदै गए। सुरुको समयमा राष्ट्रिय सम्मेलन भनिन्थ्यो, पाँचौँ पछि 6औं, 36 पछि 38, 38 पछि 40, 40 पछि 42, यही क्रममा तपाईँहरूले यो संगठनलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै आउनुभयो र त्यो संगठनको पाँचौँ राष्ट्रिय सम्मेलनबाट निर्वाचित भएका विद्यार्थीहरूका जसरी शिक्षकको विश्वविद्यालयमा प्रति खतरा हुन्छ, विद्यार्थीहरूको पनि विश्वविद्यालयमा हुन्छ सङ्घकारी अहिले पनि एउटै देखिनुहुन्छ। त्यस बेला म सम्झिरहेको छु एउटा टिम देखेर अध्यक्ष हुनुहुन्थ्यो टङ्क कार्की, उपाध्यक्ष हुनुहुन्थ्यो भीम नेपाली डाक्टर भीम नेपाली, अनि महासचिव हुनुहुन्थ्यो रामचन्द्र आचार्य र भीम रावत चुनाव पार्टीको हाम्रो टिमको सचिव हुनुहुन्थ्यो। त्यो हाम्रो व्यवस्था थियो त्यतिखेर। अहिले पनि सम्झिरहेको छु त्यो निर्देशको माध्यमबाट हामीले अनिवार्य सञ्चालन गर्ने गर्दथ्यौँ र अनिवार्य सञ्चालन गर्ने जिम्मेवारी पार्टीको तर्फबाट तत्कालीन नेकपा मालेको तर्फबाट मैले नै पाएको। संजोगले को पनि विद्यार्थी नेता थिए यस समय। भोगानजी हुनुभयो युवा नेता हुन पाएँ र विद्यार्थी नेता हुने मैले मौका पाएको थिएँ। तर अनिराष्ट्रिय संगठन बनिसकेपछि होइन, अनिराष्ट्रिय संगठन या देशभरिका सोडियो कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा जतिखेर मैले विद्यार्थी आन्दोलनमा हुँदिएको थिएँ, त्यतिखेर आन्दोलन चलिरहेको थियो। सोडियो स्थापनाको आन्दोलन 2025-26 सालमा त्यो सोडियो स्थापनाको आन्दोलनको विधान बनाउने मस्यौदा कमिटीमा म विद्यार्थी निर्वाचित भएर वीरगंजको ठाकुराम कलेजको विद्यार्थीको हैसियतले म निर्वाचित भएर सोभियतको विधान निर्माण गर्ने कमिटीमा संयोग हुनुपर्दछ। मनमोहन अधिकारीका भाइ जगतमोहन अधिकारी त्यो कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो र त्यही कलेजबाट हामीले विद्यार्थी आन्दोलनलाई सुरु गर्ने सन्दर्भमा म पुष्पलाल समूहको पार्टी सदस्य भएको थिएँ 2026 सालमा। कलेजमा मैले पाइला टेकेको थिएँ 2024 सालमा। मेरो उमेर 24 सालमा कति थियो होला सम्झिनुहोस्। भर्खरको युवा, अहिले पनि म युवा नै आफूलाई ठान्छु। पढाइको कुनै पनि सीमा हुँदो रहेन। हाम्रो भीम रावले भर्खरै पिएचडी गर्नुभयो, भीम नेपालीले पिएचडी गर्नुभयो, अरू पनि को अहिले पिएचडीको क्रममा आउनु थाहा छैन। हाम्रो टर्मिकारीले राजदूत भएर उता समय उता बिताउनु भएको हुनाले अब कविता लेख्नुमा लाग्नुभएको छ। त्यतिखेरको त्यो टिम म सम्झिरहेको छु। भीम रावल, टङ्क कार्की, भीम नेपाली, रामचन्द्र आचार्य, ठाकुर चन्द्र श्रेष्ठ लगायतका एउटा विद्यार्थीहरूको टिम थियो। त्यो टिमले त्यतिखेर पञ्चायत विरोधी आन्दोलनमा अगुवाई गरिरहेको थियो। त्यतिखेरै शिक्षक संगठन थियो, त्यसले आन्दोलनमा भूमिका खेलिरहेको थियो र त्यतिखेर मजदुरहरूको संगठन थियो नेकसमयो, नेपाल स्वतन्त्र मजदुर युनियन र त्यसले मजदुर शक्तिलाई परिचालित गरिरहेको थियो। ती तीनका शक्तिहरू खास गरिकन विद्यार्थी र शिक्षकले त्यतिखेर आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका। यसमा यो आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेकोमा पञ्चायती व्यवस्थालाई धराशायी पार्नका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेकोमा र पछिल्लो कालमा गणतन्त्रको निम्ति आन्दोलनको सन्दर्भमा म सम्झिरहेको छु। सुरेन्द्र पाण्डे विद्यार्थी इन्चार्ज हुनुहुन्थ्यो त्यतिखेर, राजेन्द्र राई अनिवार्यको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। उहाँले गणतन्त्रको नारा घन्टाउनु भएको थियो। पार्टीले पनि पार्टीको बैठक बसेर उहाँको त्यो त्यतिखेरको अग्रसरतालाई शाबासी दिँदै गणतन्त्रको नारालाई सफल गरेको थियो र अगाडि बढ्ने काम गरेको थियो।
यसका लागि म राष्ट्रलाई यसका नेताहरूलाई बधाई दिन चाहन्छु। तपाईँलाई म अभिवादन गर्न चाहन्छु। तपाईँले परसम्मको कुरा सोचेर आन्दोलनमा आफ्नो सम्पूर्ण शक्ति सामर्थ्य जीवन समर्पित गर्ने काममा भूमिका खेल्नुभयो। अहिलेसम्म भएको राष्ट्रका जति पनि सम्मेलन छन्, 5औं राष्ट्रिय सम्मेलनदेखि लिएर 22औं राष्ट्रिय सम्मेलनसम्म पछिल्ला महाधिवेशन भन्न थाल्यो। त्यहाँ राष्ट्रिय सम्मेलन, राष्ट्रिय महाधिवेशन, अनि त्यसबाट हामीले पार्टीको लागि महाधिवेशन गर्ने, अरूको लागि सम्मेलन भन्ने हामीले धारणा बनाएका थियौँ। यसमा 18वटा सम्मेलन, राष्ट्रिय सम्मेलन महाधिवेशन भइसकेका छन्। यी 18वटा राष्ट्रिय महाधिवेशनहरूमध्ये निर्वाचित भएका अध्यक्षहरूमध्ये कति खुसीको कुरा, 18 जना अध्यक्षमध्ये 12 जना हामीको साथमा अगाडि बढिरहनु भएको छ। 6 जनालाई अझै तान्न बाँकी छ, ल्याउन बाँकी छ। 6 जनाहरूले पुनर्विचार गर्नुहोला। 1 जना त बितिसक्यो, 5 जना मात्रै हुन सकिन्छ। रामनाथ ढकाल यस अर्थमा त्यतिखेरका अध्यक्ष यहाँ ठाकुर बेले पनि हुनुहुन्छ। थोरै मात्रै आउँदैछ, अझ पनि बोलाउनु पर्छ। दुर्बहादुर गुरुङलाई तपाईँले बोलाउनै पर्दछ। एक से एक योगदान जसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो रामकुमार झाँक्री, त्यसै गरी अरुण नेपाल, योगेश भट्टराई, यी सबै प्रकारका नेता जसले विद्यार्थी आन्दोलनमा हाल्नु भएको थियो, विद्यार्थी सङ्गठन सञ्चालन गर्नुभएको थियो, विद्यार्थी नेताहरू तयार गर्नुभएको थियो। जोसिला युवा नेताहरू, विद्यार्थीहरू तयार भएका थिए। तिनीहरू पछिखेर पार्टीको आधार बन्न पुगेका थिए, ढाड बन्न पुगेका थिए, ब्याकबोनको रूपमा भूमिका खेल्न। त्यसो नानीहरूले भर्खरै पूर्ववक्ता कमलले भन्नुभयो, तपाईँहरूबाट हामीले धेरै आशा गरेका छौँ, तपाईँहरूबाट हामीले धेरै अपेक्षा गरेका छौँ र हामी चाहन्छौँ तपाईँहरू भोलिको पार्टीको जिम्मेवारीमा पुग्नका लागि आफूलाई अहिलेदेखि नै योग्य साबित गर्नुहुनेछ। एक पदको काना थापेर पुगेर यसको निम्ति न्यूनतम योग्यताहरू पुरा गर्नुपर्ने हुन्छ तपाईँहरूले। र असल कार्यकर्ता तयार गर्ने पहिलो कारखाना यही विद्यार्थी हो। यही विद्यार्थीको कारखानाबाट हामी जुन कच्चा पदार्थहरू प्रवेश गराउँछौँ, त्यही पक्का पदार्थ गरेर पार्टीको कार्यकर्ता निर्माण हुन्छ। यसो हुनाले हामी चाहन्छौँ यसमा असल व्यक्तिहरूलाई विभिन्न ठाउँको जिम्मेवारीमा अगाडि बढाउने काम गर्नुहोस्। प्रत्येक व्यक्तिहरूले आफूमा के राम्रा कुराहरू छन् त्यसलाई पनि ध्यानमा राख्नुहोस् र आफ्ना कमजोरी के छन् भन्ने कुरामा पनि ध्यान दिनुहोस्। कमजोरी सुधार्नका लागि अग्रसर हुनुहोस्, राम्रा कुरा सिक्नका लागि पनि तत्पर हुनुहोस्। कमजोरी हटाउन नसक्नेले राम्रो कुराहरू ग्रहण गर्न सक्दैन। राम्रो कुरा सिक्न नचाहने मान्छेले आफ्नो विकास गर्न सक्दैन। त्यसो हुनाले केपी ओली र हामीमा फरक के हो भने, केपी ओलीले सिकाउनुहुन्छ भने विद्यार्थीले पढ्ने होइन, हामीले सिकाउनु के हो भने विद्यार्थीले नै पढ्ने हो। र पढ्ने व्यक्तिले नै त्यो ज्ञानी हुन्छ, गुणी हुन्छ। पढ्ने व्यक्ति नै संस्कारयुक्त हुन्छ। त्यसो हुनाले पढ्ने कुरालाई हामी प्रोत्साहन दिन्छौँ। मेहनतका साथ अध्ययन गर्नेलाई हामी अत्यन्तै अघि बढ्ने हौसला प्रदान गर्दछौँ। हामीले पनि आफ्नो समयमा विद्यार्थी हुँदाखेरि विद्यार्थी नेताको पनि जिम्मा पुरा गरिरहेका थियौँ, जागिर गरेर पनि कमाइ गरिरहेका थियौँ, अनि राजनीति गरेर पनि अर्कोतर्फ जनताको माझमा गइरहेका थियौँ। अध्ययनलाई पनि साथमा पढाउने अनि राजनीतिलाई पनि साथमा लिएर जाने र जीवनयापन गर्ने कामको निम्ति आफै मेहनत गरेर नोकरी गरेर जीवनयापन गर्ने यस्तो संस्कारहरू हुर्केका हुनाले हामी असल मान्छेको खोजी गर्छौँ। मैले समय समयमा तपाईँहरूको माझमा भन्ने गरेको छु, त्यतिखेर विद्यार्थीलाई आकर्षित गर्ने हामी तरिका अपनाएका थियौँ। आफ्नो कलेजमा पढाएका शिक्षकहरूको नोट्स तयार गर्ने र त्यो नोट्सहरू अरूलाई दिने, त्यो नोट्सको आधारमा विद्यार्थीलाई आफूतर्फ आकर्षित गर्ने, पढ्नका लागि प्रेरित गर्ने, मेहनती हुनका लागि प्रेरित गर्ने।
असल मानिस बन्नका लागि प्रेरित गर्ने। त्यसमाले मैले तपाईलाई पहिलो बताउनु पर्ने कुरा भने मेहनतका साथ अध्ययन गर्ने काम गर्नुहोस्। तपाईहरु विद्यार्थी नै हो, विद्यार्थी यो पनि विद्यार्थी भएको हुनाले यसको कामै भनेको अध्ययन गर्ने हो। अध्ययन र राजनीतिको बिचमा तालमेल कसरी मिलाउने एउटा ठुलो चुनौती हुन्छ। तर पढाइ पनि नछुटोस्, राजनीतिक जिम्मेवारी पनि पूरा गर्न सकियोस्। यो दुईटैमा तालमेल कसरी मिलाउने हो त्यस बारेमा तपाईले आफ्नो समयको व्यवस्थापन गर्न सक्नुपर्छ। समयको व्यवस्थापन गर्न सक्नुपर्छ। जाँच पनि चलिरहेको छ, यता जिम्मेवारी पनि पूरा गर्नु पर्दाखेरि संगठनले पनि विचार पुर्याउनु पर्दछ। पढाइमा पनि असर नपरोस् र संगठनको काममा पनि असर नपरोस्। यो दुईटैमा कसरी तालमेल मिलाउने हो भन्ने बारेमा ध्यान पुर्याउनु पर्दछ। किनभने हामीलाई थाहा छ सानो बच्चादेखि नै हामी जसरी हुर्काउँछौँ, बाबुआमाले जसरी हुर्काउँछन् त्यो बच्चाको दिमागमा जुन प्रभाव पर्छ, इम्प्रेसन पर्छ, त्यो जीवनको अन्तिम समय पनि त्यो कायम रहिरहन्छ। त्यसकारण राम्रो कुरा हामीले सिकाउनु पर्छ, राम्रो भावना जगाउनु पर्छ, राम्रो संस्कार दिनुपर्छ, राम्रो बानी बेहोरा ग्रहण गर्नको लागि प्रेरित गर्नु पर्दछ। त्यसैले हामी र केपी ओलीमा रहेको आधारभूत भिन्नता के हो भने केपी ओली को प्रवृत्ति छुट्टै छ। उहाँको प्रवृत्ति के छ भने व्यक्तिवादी प्रवृत्ति छ। हाम्रो प्रवृत्ति के छ भने सामूहिकतावादी प्रवृत्ति छ। एकतावादी आफूलाई व्यक्तिवादी आफूलाई केन्द्रमा राखेर चल्ने प्रवृत्ति केपी ओलीमा छ। हामीले संगठनलाई केन्द्रबिन्दुमा राखेर चल्ने कुरालाई प्रोत्साहित गर्दछौँ। हामीमा त्यो संगठनवादी प्रवृत्ति रहेको छ। त्यसैले दुईटामा रहेको भिन्नतालाई तपाईँले बुझ्नै पर्छ। कतिपयलाई थाहा छैन के हो झगडा, केपी ओली र यता अर्को समूहको बिचमा के हो, द्वन्द्वको कारण के हो, विवादको कारण के हो। कतै पदको हामाथाप त होइन, कतै स्वार्थको बाधाबाज त होइन, कतै व्यक्तिका अहङ्कारहरू टक्राइरहेका त होइनन्। यस्ता खालका कुराहरू तपाईँका मनमा पर्न सक्छन्। कतिपयले पारेको हुन सक्दछ, कतिपयले प्रचार गरेको हुन सक्दछ। यी कुनै पनि भ्रममा तपाईँहरू नपर्नुहोस्। त्यसैले भर्खरै भीमराव कमलले बताउनु भयो, विगतका केही सन्दर्भ राख्नुभयो, सुरेन्द्र कमलले बताउनु भयो, केही सन्दर्भहरू अगाडि सार्नु भयो। ती सबै सन्दर्भमा म जान चाहन्न। हामी आज यो अवस्थामा आइपुगेका छौँ। र आज एकजनाले बडो विनम्र भावले मलाई भन्दैनुहुन्थ्यो, कमरेड केपी ओलीसँग मिल्नका लागि के गर्नु पर्यो भने उहाँले जे कारवाही गर्नुहुन्छ सहायता भए पनि, पार्टीबाट निकालिदिनुहुन्छ भने पनि, पार्टीबाट निकालिए पनि चुप लागेर सहेर बसिदिनुहोस्। के केही बाटोमा हामी जाने हो? के भुवा टेक्ने बाटोमा हामी जाने हो? हामी आत्मसमर्पणको बाटोमा जाने हो? कि केपी ओलीको टाङमुनि छिर्ने बाटोमा जाने हो? यो कुरा हामीलाई दिमाग मंजूर छैन। त्यसैले केपी ओलीको यो कथित स्पष्टीकरण, केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतंकित भएका छैनौँ। त्यसको सामना गर्नका आज मैले एउटा पत्रिका पढेँ। पत्रिकामा लेखेको छ माधव नेपाल आलमनमा, माधव नेपाल दुविधामा, माधव नेपाल कहिले आलमनमा पर्दैन, दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। कस्ता कस्ता कहाँ आए केपी ओली मेरे सामने। ठुलो गाह्रो कुरा होइन। इनका 2 दिनका चुरी फुलिहाल्यो। प्रधानमन्त्रीको कुर्सीमा बस्नु मात्रै हो। प्रधानमन्त्रीको कुर्सीमा जब यी सडकमा उत्रिनेछन्, केपी ओली प्रगतिको हावा खुसिएछ। त्यसैले पत्रकार साथीहरू, मलाई तपाईँले बुझ्नु भएको रहेछ। तपाईँहरूलाई मैले आफ्नो इतिहास बताउन पाएकै छैन। मैले वीरेन्द्र राजा हुँदाखेरि कसरी डिल गरेका थिएँ, ज्ञानेन्द्र हुँदाखेरि कसरी डिल गरेका थिएँ, तपाईँलाई सेवा नै पाएको छैन।
देवता प्रसाद कोइरालासँग कसरी डिल गरिरहेको थियो, कृष्ण भट्टराईसँग कसरी गरिरहेको थियो, अनि गणेशमान सिंहसँग कसरी गरिरहेको थियो काङ्ग्रेसका नेतासँग, अनि सद्भावनाका गजेन्द्र नारायण सिंहसँग कसरी गरिरहेको थियो। नेपालको राजनीतिमा के गरियो बताउँदै बाँकी छ। त्यतिखेर विदेशी शक्तिले मलाई कति दबाब दिएको थियो, कति धम्की दिएको थियो, त्यो धम्की र चुनौतीको कति सामना गरियो भन्न बाँकी नै छ। पार्टीभित्र कस्ता कस्ता समस्याहरू आइपुगे, ती समस्या र चुनौतीको कसरी सामना गरियो, त्यो सबै फेरि तपाईँको बिचमा राख्न बाँकी नै छ। र यति भन्न चाहन्छु म तपाईँलाई, आज एकजना आउनुहुन्थ्यो, कमरेड मलाई रातभरि निद्रा लागेन भन्नु, हुनु स्वाभाविक हो, तर मेरो स्वभाव अलिक फरक छ। मलाई आनन्दले रातभरि सुतेर आनन्द हुन्छ। सबै कालका चुनौतीको सामना गर्नुपर्छ भन्ने मान्यता छ। त्यसो हुनाले आइरहन्छन् चुनौतीहरू, जसरी नदी बगिरहन्छ, बाधाहरू आइरहन्छन्, बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ, यही मान्यताका साथ हामी अगाडि बढ्छौँ। बाधा पन्छाउँदै नदी बगिरहन्छ, यही मान्यताका साथमा यो राजनीतिमा म हुमिएको हो। 2022 साल 2023 सालमा मैले एसएससी पास गरेको, यसो हेर्दा हेर्दै 54 वर्ष भइसकेको छ। यहाँ मेरो नातिनी पनि क्वेसन गर्दै आइसकेको हो, नातिनीको पनि पनातिनी जन्मिसकेको पनि छ, तर पनि म आफूलाई युवाले ठानेको छु। किन भन्दाखेरि युवामा पनि तपाईँभन्दा कम युवा जोस छैन। मैले त सङ्कल्प गरिसकेको छु, 77 जिल्ला जानेछु, 77 जिल्ला जानेछु, सङ्गठन बनाउनेछु। जसरी 32 सालदेखि सङ्गठन बनाउने काम गरियो, चाहे त्यतिखेर सिटी मैनालीसँग होस्, या पछिल्लो कालमा जेल खनालसँग होस्, या मदन भण्डारीसँग होस्, या त्यसपछि नै मेरो सहयोद्धाको रूपमा अगाडि बढ्नुभएको प्रदीप नेपाल जस्ता योद्धाहरूको साथमा होस्, ती सबै सन्दर्भमा मलाई साथ दिने योद्धाहरूलाई सम्झिरहेको छु। तर सम्झिरहेको छु, सँगसँगै हिँड्ने योद्धाहरूले कतिपय साथ छोडे, माथि बढाइएका, माथि हुर्काइएका, जिम्मा दिइएका, ठाउँमा पुगिएका मान्छेले धोका दिएको पनि म सम्झिरहेको छु। तर त्यसबाट म विचलित भएको छैन। त्यसो हुनाले मलाई एकजनाले भन्नुहुन्थ्यो, कमरेड स्टेजमा बस्दाखेरि उहाँहरू उज्यालो गर्नुहोस् न, अलिकति यस्तो भयो, मुसुक हाँसिदिनुहोस्। त्यो म हाँस्ने प्रयत्न गर्दै थिएँ, तपाईँहरूमा अलिक तापन नगरोस् कि हामी तर्सेका छौँ, केपी ओलीको स्पष्टीकरणबाट तर्सेका छैनौँ, महिलालाई छोडेर आउनेवाला छैनौँ। पार्टी हामी फुटाउँदैनौँ, पार्टी फुटाउने केपी ओली हुन्। पार्टी फुटाउँछन् भने कसले भने केपी ओलीले फुटाउँछन्, हामीले पार्टी फुटाउँदैन। पार्टीलाई एकता बनाउँछ। त्यसो हुनाले हामीले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरेका थियौँ। त्यो राष्ट्रिय कार्यकर्ता भेलामा हामीले भन्यौँ, हामीले अहिले अगाडि बढ्ने बाटो एकदम प्रष्ट के छ भने 9 महाधिवेशनले अगाडि सारेको राजनीतिक दिशा, त्यो 9 महाधिवेशनको दस्तावेज तपाईँहरूले मौका पाउनुहुन्छ भने पढ्नु होला। त्यतिखेर हामी सुरुमा विद्यार्थी राजनीतिमा लाग्ने बेलामा केही पुस्तकहरू पढ्ने गर्दथ्यौँ। तपाईँहरूलाई त्यस्ता पुस्तकहरू पनि हामी उपलब्ध गराउनै पर्छ। त्यसो गरी म विद्यार्थी नेता साथीहरूलाई भन्न चाहन्छु, तपाईँले मार्क्सवादका क ख ग भन्ने किताबहरू पढ्नुपर्छ। मार्क्सवादको क ख ग पढ्न सक्नुभयो भने त्यसको सिद्धान्तलाई बुझ्न सक्नुहुन्छ, त्यसको दृष्टिकोणलाई आत्मसात गर्न सक्नुहुन्छ, त्यसको दिशा अवलम्बन गर्न सक्नुहुन्छ। किनभने जब तपाईँले बाटो नै फेला पार्नु भएन भने, अनि बाटोमा तपाईँ त्यतिकै भौतारिनुहुन्छ, लक्ष्य भ्रष्ट भएन भने, गन्तव्य भ्रष्ट भएन भने भौतारिन्छन्। त्यसकारणले गन्तव्य भ्रष्ट हुनु पर्यो, बाटो क्लियर हुनु पर्यो, अघि बढ्ने आँट हुनु पर्यो। आँट छैन भने, साथ छैन भने, हिम्मत छैन भने मैदानबाट भाग्ने स्थिति बन्छ। मैदानबाट भाग्ने मान्छे योद्धा हुन सक्दैन, चुनौतीबाट पछिने मान्छे योद्धाका हुन सक्दैन। हामी चुनौतीको सामना गर्ने हो हिम्मतका साथ, सबै बाधा व्यवधानहरूलाई पन्छाउँदै हामीले सगरमाथाको चुचुरोमा पुग्ने। त्यसो हुनाले हामीले सिकेका छौँ, कहिले पनि कठिनाइबाट डराउ, कहिले पनि कठिनाइबाट नतर्स, हिम्मतका साथ अगाडि बढ।
हिम्मतका साथ अगाडि बढ्ने तिमीले संकल्प गर्यौ भने तिमी सगरमाथाको चुचुरोमा पुगिन्छ। सफलताको मूल रहस्य यही हो। सफलता प्राप्त गर्ने कुराको मूल कडी यही हो। जुनसुकै क्षेत्रमा तपाईँ सफल हुन चाहनुहुन्छ, विद्यार्थी राजनीतिमा, नेपालको राजनीतिमा, पढाइमा, अध्ययनमा, कुनै व्यवसायमा, कुनै पनि तपाईँ काममा सफल हुन चाहनुहुन्छ भने तपाईँमा चाहिन्छ इमानदारी भाव, तपाईँमा चाहिन्छ कर्तव्यनिष्ठा, तपाईँमा चाहिन्छ समर्पणको भाव। त्यो काममा पुरै समर्पित हुनुहोस्, चुर्नु मर्नुहोस्। त्यसमा त्यो कामलाई सम्पन्न गर्ने गरी लागि पर्नुहोस्। काममा रहेका त्रुटि कमजोरीहरू कता छन् त्यसलाई सुधार्नुहोस्। विद्यार्थी समुदायको विश्वास जित्नुहोस्। विद्यार्थी आम समुदायको बिचमा लोकप्रिय बन्नुहोस्। मिठो बोल्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्, अनुशासित हुनुहोस्, मान सम्मान गर्नु। सबभन्दा उमेरले ठुला ओहदामा माथि भएका राम्रोभन्दा सानालाई माया गर्नुहोस्, स्नेह गर्नुहोस्, अघि बढ्ने घोषणा दिनुहोस्। त्यसैले हामीले सिकाउने कुराहरू असल चरित्रको कुरा। हामीले पनि त्यही सिकेर आएका छौँ, त्यस्तै गुरुहरू सिकेका छौँ र हामीले पनि त्यही हाम्रो शिक्षा दीक्षा तपाईँलाई दिए पनि। अहङ्कारी व्यक्ति कहिले काम लाग्दैन, दम्भी व्यक्तिहरू कसैको प्रिय हुँदैन। त्यसैले ज्ञान छ, बुद्धि छ, ज्ञान छ भने बुद्धि हुनुपर्छ, बुद्धि छ भने विवेक हुनुपर्छ। यो ज्ञान बुद्धि र विवेकको संयोजन हुनुपर्दछ। यसमा मैले तपाईँलाई भन्न के चाहेको छु भने हामीले त्यतिखेर महाधिवेशनमा प्रश्न बनेका थियौँ कि हामीले 2062-63को जनक्रान्तिका उपलब्धिहरूलाई राजतन्त्रका ढालेपछि गणतन्त्र ल्याउने उपलब्धिहरूलाई संस्थागत गर्नुपर्छ। अर्थात् अब यो मुलुक फेरि पुरानो राजतन्त्रमा फर्किन सक्दैन र फर्किन दिँदैन। हामी पराजित गरिसक्यौँ। त्यतिसुकै केटीहरूले साठगाँठ गरौँ, राजावादीहरूलाई प्रोत्साहन दिने काम गरौँ अनि उनीहरूलाई हुर्काउने अनेक खालका प्रतीक्षात्मक रूपमा प्रयत्न गरौँ। त्यसलाई विफल पारी छाड्ने हुनाले हामीले त्यो उपलब्धिलाई संस्थागत गर्ने र राष्ट्रिय क्रान्तिको एउटा चरण पुरा गरिसक्यौँ। हामीले सामन्ती शासनलाई पराजित गरिसक्यौँ। हामीले 250 वर्षको शाही शासनलाई परास्त गरिसक्यौँ। हामीले अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। आर्थिक क्रान्तिको दोस्रो चरण, सामाजिक आर्थिक सांस्कृतिक क्रान्तिको दोस्रो चरण र यो चरणमा अगाडि बढ्दाखेरि समाजवादको धेरै उद्देश्यलाई पूरा गर्ने। समाजवाद भनेको सामाजिक न्याय सहितको समृद्धि हो। समृद्धि मात्रै होइन, आर्थिक विकास मात्रै होइन, त्यो न्यायोचित बनाउनुपर्छ। त्यो गरिब जनताले त्यसको लाभ पाउनुपर्छ। मुठीभर मान्छे अरबपति खरबपति हुने अनि लाखौँ करोडौँ मान्छेहरू बिहान बेलुका खान नपाएर भौकालिने त्यस्तो व्यवस्था हामीलाई चाहिएको छैन। त्यसैले हामीले भनेका छौँ हाम्रो व्यवस्था जनताका लागि हो। यस अर्थमा कम्युनिस्ट आन्दोलनले नेपालमा लोकप्रिय हुनु पछाडिको के होला कारण? यसको कारण एउटा के हो भने नेपालको राजनीतिको धेरै दशा समातेको छ, नारी समातेको छ। नेपाली जनताको मुटुको धुकधुकी उनले बुझेको छ। यही धुकधुकी बुझ्न सक्यो भने पार्टी बलियो हुन्छ, आन्दोलन सशक्त हुन्छ, सफलताको बिन्दुमा पुग्छ। जब राष्ट्रिय राजनीतिको नाडी समात्न सकिँदैन, देशको र जनताको भावना बुझ्न सकिँदैन भने त्यस्ता पार्टीहरू काम लाग्दैनन्, इतिहासको उचाइ भरमा जानेछन्। जसरी प्राण प्रसादजीले खोल्नुभएको प्रजापक्ष इतिहासको विषय भनिसकेको छ। कतिपय देशमा कम्युनिस्ट पार्टीले राम्ररी जनताको भावना बुझ्न सकेन, राष्ट्रिय आवश्यकता बुझ्न सकेन। ती देशमा कम्युनिस्ट पार्टीको अवसान भइसकेको छ। त्यो बाटोमा हामी जाने होइन। नेपालको अवस्था विशिष्ट छ। नेपाल एउटा फर्टाइल ग्राउन्ड भएको देश हो। कम्युनिस्ट आन्दोलनका लागि हाम्रा पुर्खाहरूले रगत बगाएका छन्। पुष्पलालले सुरु गर्नुभएको 6 सालको कम्युनिस्ट पार्टी, मनोहर अधिकारी र मदन भण्डारी जस्ता योद्धाहरू, किसान आन्दोलन अगाडि बढेका तुलसीलाल अमात्य जस्ता योद्धाहरू यो पार्टीको आन्दोलनका विभिन्न चरणमा अगुवाई गर्दै अगाडि बढेका छन्। उहाँकै त्याग तपस्याको दामबाट प्रेरित हुँदै जाँदा हामी भने त्यसैले त्यो पुस्ताको इतिहासलाई अवमूल्यन नगर्नुहोस्। उहाँहरूको मान सम्मानमा अनि आघात पुग्ने कुनै पनि काम नगर्नुहोस्। उहाँहरूको पवित्र भावनालाई सिक्नुहोस्। उहाँहरूको योगदानबाट प्रेरित हुनुहोस्, अगाडि बढ्नुहोस्।
त्यसमाले हामीले राम्रो उत्तराधिकारी भएर अगाडि बढ्न सक्नुपर्छ। राम्रोमा राम्रा योद्धाहरू पनि सहभागी हुने गर्दछन्, कहिलेकाहीँ नराम्रा पात्रहरू पनि प्रवेश गर्दछ। नराम्रा पात्रहरू प्रवेश गरेकै थिए। तपाईँलाई थाहा छ, दोस्रो महाधिवेशनको बेलामा विचार पास भएको थियो पुष्पलालको, अनि नेतृत्व लिएका थिए केशवचन्द्र रायमाझीले, जसले पछि कम्युनिस्ट पार्टीलाई दरबारमा बुझाइदिए, जाति व्यवस्थालाई समर्थन गरे, कम्युनिस्टलाई कुनै विघटनको अवस्थामा पुर्याउन खोजे। त्यसै भयो महाधिवेशनमा विचार केपी ओलीको हो, विचार हाम्रो पास भएको थियो, नेता बन्न पुगे केपी ओली आज कम्युनिस्ट पार्टीलाई उनले विसर्जनको दिशामा लाँदैछन्, विघटनको दिशामा लाँदैछन्, छिन्न भिन्न पुर्याउने काममा जुटिरहेका छन्। त्यसैले हामीले अब त्यो जिम्मेवारी फेरि बोक्नु पर्दछ। केपी ओलीको भ्रमण धेरैलाई मुक्त गर्नुपर्छ। अनेक किसिमका प्रचारहरू गरिरहेका छन्, त्यो प्रचारबाट जनतालाई, भ्रमपूर्ण प्रचारबाट जनतालाई, कार्यकर्तालाई मुक्त गर्न सक्नुपर्छ। भ्रमपूर्ण प्रचार के हो भने एमाले हामी हौ, केपी ओलीले प्रचार गरे, जनताको बहुदलीय जनताको हिमायती हामी हौ, केपी ओलीले प्रचार गरेको। यो सोच्नुहोस् त, जनताको बहुदलीय जनताको केपी ओलीको कहिले भेट भएको थियो? कहिले भेट भएको थियो? अहिले भेट भएको छ? अहिले केपी ओली जनताको बहुदलीय जनताको मान्यतामा अगाडि बढिरहेका छन्। जनताको बहुदलीय जनताको मान्यता के हो? सबभन्दा पहिलो कुरा, सबभन्दा पहिलो कुरो भनेको बहुमतको निर्णयलाई मान्नु। उनले बहुमतलाई कुनै टेकेका छैनन्। अहिले पार्टीको तपाईँ पहिले पनि पार्टी एकीकरण गरे, नेकपा कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यो नेकपामा उनले पदमा परे, स्थायी कमिटीमा सचिवालयमा 5 जना उनका विरुद्धमा थिए, 4 जना उनको पक्षमा भए। अनि त्यसपछि स्थायी कमिटीमा उनका पक्षमा थोरै मान्छे थिए, केन्द्रीय कमिटीमा त उनले भने सचिवालय भनेको त हुल्लडबहादुरको संगठन हो, अनि स्थायी कमिटी भनेको त बाहुबलीहरूको संगठन हो, अनि केन्द्रीय कमिटी भनेको त सडक छापहरूको संगठन है। उनले आरोप लगाए आफ्नो बहुमतमा भएको नारे हुल्लडबाज भयो, त्यो बाहुबली भयो, सडक छापहरू पुग्यो। अहिले उनले के काम गरेका छन्? आफ्नो दासहरू मात्रै राखेका छन्, आसे-पासे दासहरू मात्रै। कसैको बोल्ने हिम्मत छैन, कसैले उनको गलत कुराको आलोचना गर्ने हिम्मत छैन। जबकि कम्युनिस्ट पार्टीमा र जनताको बहुदलीय जनवाद मान्नेमा दोस्रो हुनुपर्छ आलोचनाको चेत र आलोचना सुन्ने सहनशीलताको प्रवृत्ति। जनताको बहुदलीय जनवादले मान्दछ। जनताको बहुदलीय जनवादले के माग गर्दछ भने लोकतान्त्रिक क्षेत्र ग्रहण गर्नुपर्दछ। लोकतान्त्रिक क्षेत्र भनेको धेरैको कुरा सुन्ने, बहुमतको निर्णयलाई मान्ने, अल्पमतकोलाई सम्मान गर्ने, कमिटीलाई सदस्य, कमिटीलाई कमिटीको मार्फतमा हुने यो परिपाटीलाई स्वीकार गर्ने कुरा भनेको जनताको बहुदलीय जनवादको चरित्र। जनताको बहुदलीय जनवादले 3टा क्षेत्रमा लोकतान्त्रिक रूपान्तरण गर्ने उद्देश्य राखेको हुन्छ। पहिले कम्युनिस्ट पार्टी लोकतान्त्रिक तरिकाले चल्नु पर्दछ, किनभने संसारका उद्देश्यका कम्युनिस्ट पार्टी एकल तानाशाही पार्टीमा प्रवृत्ति देखिए, त्योभन्दा भिन्न ढङ्गले चलाउनु पर्छ भन्दा अगाडि सार्नु भयो। आज केपी ओलीले त्यही दोहोऱ्याइरहेका छन्। सम्पूर्ण अधिकार केपी ओलीको हातमा केन्द्रित। हिटलर, नेपाली हिटलरको अवतार भएका छन् केपी ओली। त्यसैले त्यो जनताको बहुदलीय जनवाद होइन, त्यो केपी ओलीको निरन्तरता वादी अधिनायकवाद मात्रै। त्यसमा स्वीकार गर्न सकिँदैन। दोस्रो लोकतान्त्रिकरणको दोस्रो कुरो भनेको समाजको लोकतान्त्रिकरण र तेस्रो कुरो भनेको राज्य व्यवस्थाको लोकतान्त्रिकरण। यी सबैको सन्दर्भमा नेपालमा कम्युनिस्ट आन्दोलनले सुरुदेखि नै लोकतन्त्रको आवाज बुलन्द गर्दै आयो, देशभक्तिको राष्ट्रियताको ढङ्गा बुलन्द गर्दै आयो, सामाजिक न्यायको पक्षमा उभियो, समाजमा भएका अनेक खालका व्यक्तित्वहरूको विरुद्धमा, कुरीतिहरूका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, असमानता र भेदभावका विरुद्धमा सशक्त आवाज उठाउँदै आयो। र अहिले पनि कम्युनिस्ट पार्टीमा लाग्ने व्यक्तिहरूले सधैँभरि 3टा कुरा बिर्सनु हुँदैन। र 3टा कुरा भनेको राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको, जनताको सामाजिक न्यायको कुरा। र
कवि पुष्पले सुन्दरी भन्नुभयो यी सबैको निम्ति पहिले चाहिन्छ सिद्धान्त सही विचार, सही विचार चाहिन्छ, सही सिद्धान्त चाहिन्छ र हामी मार्क्सवाद लेनिनवादको बाटोमा अगाडि बढ्छौँ, जनताको बहुदलीयवादको मर्मर भावनालाई आत्मसात गर्दै अगाडि बढ्छौँ र यो हाम्रो प्रतिबद्धताको कुरा। दोस्रो चाहिने कुरो भनेको बलियो संगठन, सशक्त संगठन। त्यो संगठन निर्माण गर्ने काम पनि महत्त्वपूर्ण हुन्छ, तर संगठन कागजमा लेखिएर हुँदैन, गतिशील हुन सक्नुपर्छ, क्रियाशील हुन सक्नुपर्छ र तेस्रो भनेको संगठनले गर्नुपर्ने सङ्घर्ष हो। सङ्घर्ष भनेको जनताका राष्ट्रका समस्यालाई लिन त्यसलाई त्यसको पक्षमा आवाज उठाउने काममा जुट्नुपर्छ। जहाँ पीडा जनताले भोगिरहेका छन् त्यहाँ पार्टी पुग्नुपर्छ, पार्टीको संगठन पुग्नुपर्छ। जहाँ जनता आनन्दमा रमाइरहेका हुन्छन् जनतासँग आनन्दित हुन सक्नुपर्छ। त्यसो भए जनता र हाम्रो बिचको सम्बन्ध नल र मासु जस्तो, पानी र माछा जस्तो। जसरी पानीमा माछा रमाउँछ त्यसै गरी कम्युनिस्ट पार्टी जनतामा रमाउनु पर्दछ। जनता भन्दा आफूलाई माथि ठान्ने होइन, नेताले आफूलाई मालिक ठान्ने होइन। आज केपी ओली आफूलाई बाल भन्छन्, कमले भन्न चाहन्छ। कम्युनिस्ट संस्कार नै छैन। त्यसैले हामी चाहन्छौँ हाम्रा कार्यकर्ताहरू सही दृष्टिकोणका साथ अगाडि बढुन्, सही विचारका साथ अगाडि बढुन्। त्यसैले मैले भने सामाजिक आर्थिक रूपान्तरणको अभियानलाई तीव्र गतिका साथ अघि बढाएर समाजवादको आधारशिला निर्माण गर्नका लागि नै हामीले प्रष्ट बाटो समातेका छौँ। त्यो समाजवादको स्थापना गर्ने लक्ष्य उद्देश्यका लागि हामी नेपाली मोडेलको समाजवाद के हुन सक्दछ? जनताको सेवामा राज्यलाई समर्पित गर्नलाई के गर्न सकिन्छ? हामीले सधैँभरि पार्टीभित्र कुरा उठायौँ। यी जनताका पीडा र वेदनाको बारेमा पार्टीको बैठकमा एजेन्डा राख्नु, बैठक बोलाऊ। तर केपी ओली कहिले पनि बैठक बोलाउन नचाहने, बैठक भन्ने बित्तिकै एउटा भाउन्न लाग्ने। केपी ओलीको ज्वरो बढेर 103 पुग्ने। बैठकको नामै सुन्न नचाहने, सुझाव सुन्न नचाहने, आलोचना सुन्न नचाहने, विरोध सुन्न नचाहने। अनि विरोध गर्यो भने, आलोचना गर्यो भने शत्रु ठान्ने यो केपी ओली प्रवृत्ति हो। त्यसैले हाम्रो लडाईँ केपी ओली व्यक्तिको विरुद्धमा होइन, केपी ओली प्रवृत्ति विरुद्धको लडाईँ। त्यसैले उपस्थित साथीहरू तपाईँले बुझ्नुहोस्, केपी ओली सुरुदेखि गुटबन्दीमा लाग्दै आएका मान्छे हो, सुरुदेखि गुटबन्दीमा लाग्दै आएका मान्छे हो। 2051 सालदेखिको सानो गुट सुरु भएको थियो, सुरुदेखि भोग्दै आएको मान्छे म। केपी ओलीका आन्द्रा भोलि सबैलाई थाहा छ। त्यसैले धेरै फुट्न लगाएको हुन्छ। केपी ओलीका आन्द्रा भोलि मलाई मात्रै थाहा छ भने होइन, मुकुन्द नेपाली आउनु भने मलाई पनि थाहा छ भन्नु होला। राधाकृष्ण मल्ललाई बोलाउने हो भने उहाँ झन् ज्यादा छिरफार गरेर तपाईँले बताइदिनु होला। मोहनचन्द्र अधिकारीले त्यो पनि भन्दा बढी थाहा होला। कर्जियन खनाललाई पनि उहाँले इलामकै झापाको नजिकै बसेको हुनाले उहाँलाई पनि थाहा होला। 101 व्यक्तिहरूलाई थाहा छ केपी ओलीका प्रवृत्तिहरू। नरेश खरेलदेखि लिएर धनेन्द्र बस्नेतसम्म झापा आउँदा योद्धाहरूलाई थाहा होला। अनि केपी ओलीलाई भोगेको हाम्रो गोकर्ण कमरेलीका यस अर्थमा यो प्रवृत्ति केपी ओली प्रवृत्तिले वास्तवमा यो पार्टीमा ठुलो समस्या खडा गर्दै आयो। यसका विरुद्धमा हामीले सङ्घर्ष गर्दै आयौँ। 2071 सालमा जब पार्टीको 9 महाधिवेशन भयो, उनी अध्यक्षमा कुनै हिसाबले जाल जेल षड्यन्त्र गरेर जितेर आइसकेपछि अनि हामीले ठुलो भुक्तमान भोग्न थाल्यौँ। उनले बैठकै बोलाउन चाहने, 3 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक 1.5 वर्षसम्म बसेन। त्यस्तो मान्छे हुन् केपी ओली। पछि गएर जब पार्टी एकता भयो, माओवादी र नेकपा एमाले एकताबद्ध भए, हामी हर्षित भयौँ, खुसी भयौँ। त्यसपछि पनि बैठक बस्न नचाहने, एकलौटी निर्णय गर्ने, भएको निर्णयको पालन नगर्ने, नयाँ बाटोमा नयाँ निर्णय गर्ने। यसले पार्टीमा विधि समाप्त हुन थाल्यो, पद्धति समाप्त हुन थाल्यो। आफ्नो मान्छे खोजिकन उनलाई चुनावको टिकट दिने, पार्टीको ओहदाहरू प्रदान गर्ने, यी सबै प्रवृत्ति देखियो हो। यी सबै प्रवृत्तिले गर्दाखेरि हामीले केपीको विरुद्धमा जुट्दै आउनुपर्ने स्थिति बनेको र यो प्रवृत्ति अब सुध्रिएला भन्यो, सुध्रिएन। त्यसैले कमरेडहरू अहिले हामी वास्तवमा
चाहन्छौँ हाम्रो पङ्क्ति सिद्धान्तनिष्ठ होस्, विचारहीन मानिसको जमाना नहोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति आलोचनात्मक चेत भएको होस्, दासत्व चेत र मानसिकता नहोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति सामूहिक परिपाटीको पालना गरोस्, व्यक्तिवादी परिपाटीबाट मुक्त होस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति समाजवादी चिन्तन बोकेर अगाडि बढोस्, दलाल पुँजीवादी चिन्तन अंगीकार नगरोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति विनम्र होस्, उद्दण्ड नहोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति अनुशासित होस्, स्वेच्छाचारी राजनीति बनोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति उदार बनोस्, यो अनुदार नबनोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति लोकतान्त्रिक गुण बोकेको बनोस्, निरङ्कुश नबनोस्। हामी चाहन्छौँ हाम्रो पङ्क्ति धेरैलाई मिलाउने समेट्ने काम गरोस्, विभाजित गर्ने र द्वन्द्व निम्त्याउने काम नगरोस्। यसमा हाम्रो पङ्क्ति एकतावादी बनोस्, फुटवादी नबनोस्। त्यसो हुनाले यही सोचका साथ हामी अगाडि बढिरहेका छौँ। हामी पार्टी विभाजनको पक्षमा छैनौँ, तर हामी कसैको दास बन्नलाई पनि तयार छैनौँ। त्यसो हुनाले हामी एउटा वैचारिक यसमा हामी एउटा वैचारिक जगमा यो पार्टीलाई लिएर अगाडि बढ्न चाहन्छ। यो पार्टीलाई नयाँ उचाइमा पुर्याउन चाहन्छ। यो कम्युनिस्ट आन्दोलनमा फेरि एकताबद्ध गर्नेछौँ। केपी ओली विभाजनको पक्षमा छन्, हामी एकताको पक्षमा छौँ। सबैलाई सुनिदिनु। यसको लागि हामी देशभरिका कार्यकर्तामा उत्साह पैदा गर्न चाहन्छौँ। कार्यकर्तामा नयाँ उत्साह पैदा गर्न अपराध होइन। निराश भएका कार्यकर्तामा आशावाद जगाउने कुरा गलत होइन। कार्यकर्तालाई गतिशील बनाउने कुरा अपराध होइन। कार्यकर्ता गतिशील भयो भने, उत्साहित हुने भयो भने अनि पार्टीमा जीवन आउँछ, ऊर्जा आउँछ र जीवन र ऊर्जा भएको पार्टीले नै जनताको मन विश्वास गर्न सक्छ। त्यसो हुनाले पनि अहिले हामीले राष्ट्रिय कार्यकर्ता भेला गरेका थियौँ। तपाईँलाई थाहा छ त्यो भेलामा झन्डै 5000 देशभरिबाट कार्यकर्ता आएका थिए। केपीले के भन्ने गरेका थिए थाहा छ? 200 मान्छे आउँछन् कि आउँदैनन्, के आउँथे भनेर 5000 मान्छे। अझै हामीले सबै जनवर्गीय सङ्गठनका केन्द्रीय कमिटीका सदस्यमध्ये पदाधिकारी मात्रै भएन, नभए 100 जना मात्रै भयो भने पनि झन्डै 30वटा सङ्गठनका 3000 मात्रै हुने थिए। त्यही हामीलाई 5000लाई सम्हाल्न कति गाह्रो परेको त्यो ठाउँै पाइयो। स्थानै छैन। बल्ल बल्ल एउटा हामीले ठाउँको व्यवस्थापन गर्यौँ। भित्र हलमा अटेनन्। हलभन्दा बढी मान्छे बाहिर हामीले पुरै त्रिपाल टाँगेर राख्नु परेको थियो र बहुत राम्रो व्यवस्था भएको हुनाले एउटा हामीले स्क्रिन राखेका थियौँ। त्यो स्क्रिन देखेपछि मलाई सुनाएपछि साथीहरूले त्यो लाग्दथ्यो कि आफ्नो सामुमा स्टेज कति राम्रो स्क्रिनको व्यवस्थापन थियो भने बाहिर हेर्दाखेरि पनि स्टेज अगाडि जस्तो देखियो। त्यस्तो खालको व्यवस्था गरेको हुनाले अत्यन्तै भव्यताका साथ, नयाँ उत्साहका साथ, ऊर्जाका साथ त्यो हामीले राष्ट्रिय कार्यकर्ता भेला सम्पन्न गर्यौँ। यही क्षेत्र 4 र 5 र केपीले यति राम्रो काम गरेका छन्। उनीबाट पीडित भएका मान्छेमा उत्साह जगाएका छन्। उनीबाट पन्छाइएका मान्छेहरू, निराश भएका मान्छेमा आशा जगाएका छौँ। शाबास गर्नुपर्ने मैले कारवाही स्वीकार। यस्तै एउटा समय भएको थियो। यही ठाउँमा काठमाडौँमा हाम्रो पार्टीभित्र एउटा समूहले अर्को व्यक्तिलाई पुरै पाखा लगाउन खोज्दाखेरि मैले त्यतिखेर ईश्वर पोखरेललाई भनेको थिएँ, तपाईँको नजिकका मान्छेलाई पाखा लगाउन खोजिरहेको छ, उनीहरूलाई उत्साहित गर्नुहोस्। र उत्साहित गरेपछि एउटा मनमोहन स्मृति प्रतिष्ठानमा जिल्ला कमिटी बनाइयो, त्यसमा सङ्गठित गर्न लगाइयो। अनि उनीहरूको कार्यक्रम भयो। मैले भने म आउँछु र उनीहरूको पिकनिकमा म जाँदाखेरि कमरेड गएपछि त गुटबाजीहरूको मनोबल बढ्छ भने गुटबाजी होइनन्, तपाईँ एउटा पीडित र पन्छाइएका मान्छे हुन्, ती कार्यकर्ता हुन्, त्यसलाई जोगाउने जिम्मेवारी म पार्टी महासचिव भएको व्यक्तिले मेरो जिम्मेवारी हो। पार्टी अध्यक्ष भएको मान्छे गार्जियन बन्नुपर्ने होइन। पार्टी अध्यक्ष भएको मान्छेले सिङ्गो पार्टीको चिन्ता गर्नुपर्ने होइन। कम्युनिस्ट पार्टीको नेता भएको मान्छेले कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाउनुपर्छ भन्ने कुरा सोच्ने होइन। किनभने पुष्पले भन्नुभएको छ कम्युनिस्ट पार्टीमा नेता प्रधान हुँदैन, नीति प्रधान हुन्छ। नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। नीतिले निरन्तर बाटो देखाइरहेको हुन्छ। नेता भनेको आउने र जाने बन्छ। कोर्डिनेसन बनाउने नेता या साथमा मूल नेता छैन।
हामी दुईजना सिटी मेलाले जानु के रोएर बस्ने हामी अगाडि बढ्यौँ। त्यो बेलामा हामीले कोर्डिनेसन बनाउने 8 जनामध्ये 4 जनाले बाटो छोड्न निस्कनुभयो अनि बाँकी 4 जनाले पनि त्यतिकै टाउकोमा हात राखेर बसेनौँ। निरन्तर रूपमा हामी अगाडि बढ्दै गइरहेका छौँ। त्यसो हुनाले आज त सारा देशको शक्ति यहाँ जान देख्यो। आखिर युवा संघको राष्ट्रिय भेला भएको थियो, कति शानदार भएको थियो। त्यसले अहिले अध्यक्ष लगायतको पदाधिकारी निर्वाचित गरेको छ। त्यो शानदार रूपमा भेला सफल पार्नु भएकोमा म नरेशजी लगायतको सिङ्गो टिमलाई म धेरै बधाई दिन चाहन्छु। तपाईँलाई बहुत राम्रो काम गर्नुको शुभकामना पनि दिन चाहन्छु। आज पनि विद्यार्थीहरूको जमात जागेको छ। युवा र विद्यार्थी जाग्यो भने ठान्नु सबै जागे। किनभने युवा र विद्यार्थी सबै तहमा छ। केही युवा विद्यार्थीबाट मजदुर हुन्छ, केही युवा विद्यार्थीबाट बुद्धिजीवी हुन्छन्, केही युवा विद्यार्थीबाट किसान हुन्छन्, केही युवा विद्यार्थीबाट नै सबै सङ्गठनमा जाने कर्मचारीदेखि लिएर सबै समुदायको सङ्घ संस्था बन्छ, सम्पर्क मञ्च बन्छ, पार्टी कमिटीहरू बन्छन्। देशभित्र पनि देश बाहिरको पनि कमिटी त्यसैको आधारमा भएको हुनाले सबै कुराको मियो र जरो भनेको युवा र विद्यार्थी र युवा र विद्यार्थीको यो भेला भेला तपाईँहरूको उत्साह देखेर हाम्रो मनोबल बढेको छ, उत्साह बढेको छ, मन तरङ्गित भएको छ। त्यस हुनाले तपाईँलाई अगाडि बढाउनु त्यस हुनाले विद्यार्थी साथीहरू म फेरि पनि भन्न चाहन्छु कि हामीमा गैर कम्युनिस्ट आचरण के छ भने खोज्नुहोस्, तर हटाउनुहोस्। हामीमा कुनै व्यक्तिवादी गुटवादी प्रवृत्ति छ भने हटाउनुहोस्। हामीमा कुनै अहङ्कारी प्रवृत्ति छ त्यो हटाउनुहोस् र हामीमा कुनै अराजक प्रवृत्ति छ भने हटाउनुहोस्। आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति छ भने पनि हटाउनुहोस्। फराकिलो सोचका साथ अगाडि बढ्नुहोस्। अहिले केपी ओलीले हामीलाई अनेक आरोप लगाएर एउटा स्पष्टीकरण सोधेका छन्। हामीले भनेका छौँ जम्मा 2टा आज होइन हालत युद्धको कुरा थाहा छ तपाईँलाई। पाण्डवहरूले जम्मा 5 सानो गाउँ पाउँ भन्दाखेरि दुर्योधनले पनि 5वटा गाउँ कहाँ दिन्छु म। हस्तिनापुरको शासकको सामु 5वटा गाउँ मान्ने हिम्मत थियो भैरवको दम्भ सवाल भयो। पछि गएर दुर्योधनका 79 भाइ मारिए।